ससुराली गइरहन्थे दिनका दिन साली माग्दा सासूले लखेटिन् ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा ससुराली गइरहन्थे दिनका दिन साली माग्दा सासूले लखेटिन् ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा साली तिम्रो सम्झना आइरहन्छ नभन्दा यो मन चाहिँ आइरहन्छ ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। नमस्ते सम्पूर्ण फेरि पनि म यो गीत चाहिँ आज एकदमै चर्चित लोकगायक हाम्रो बद्री बगिनी दाइलाई त्यस्तो नराम्रो तरिकाले मैले सोच्नु खोजेको छु होइन। उहाँ भनेको एकदमै चर्चित नेपालको लोकगायक होइन। अब योभन्दा लगभग 15-16 वर्ष अगाडिको कुरा। त्यो जमानामा एकदमै मङ्सिर पुस अथवा माघ चैत वैशाखको महिनामा चाहिँ जुन बिहेबार सिजन हुन्छ त्यो सिजनमा चाहिँ गाउँठाउँदेखि सहर बजारसम्म होइन। अब उल्लो बजारदेखि पल्लो बजार, तल्लो गाउँदेखि माथिल्लो गाउँ अनि पल्लो डाँडादेखि वल्लो डाँडा यो गीत गाएर चाहिँ त्यो समयमा माघी बिहा धेरै हुन्थ्यो। बिहामा चाहिँ जन्तीले यस्तो लाइन यो गीत बजाउँदै ठुलो माइकमा यस्तो बोकेर होइन त्यो जमाना चाहिँ थियो दाइ। एकदमै त्यो जमानाको यो गीत भनेको प्राय नबजेको त कुनै बिहेबारी नै थिएन। त्यसले गर्दाखेरि पनि होइन दाइ चाहिँ अब अहिले समय परिस्थितिवश कता हुनुहुन्छ होला। त्यो दाइलाई चाहिँ म उच्च सम्मान पनि गर्न चाहन्छु। उहाँको मैले शैली मात्रै थोरै बनाउनु खोजेको हो। उहाँलाई चाहिँ एकदम उच्च सम्मान पनि छ। उहाँको गीत अझै पनि बजारमा सर्वत्र आउनुपर्छ भन्ने हाम्रो अडियन्स जनताको पनि होइन सङ्गीत प्रेमीहरूको पनि माग हो भन्दै मेरो सानो प्रयास कस्तो लाग्यो होइन। म दाइलाई पनि एकदमै सम्झन चाहेँ होइन यो गीत मार्फत उहाँकै शैली बनाउने कोसिस गरेर। कृपया राम्रो लाग्यो भने चाहिँ आफ्नो लाइक कमेन्ट पनि गर्नु होला है त। के कस्तो लाग्यो गाइज? थ्याङ्क यू, नमस्ते।